भन्नुपर्दा गाइस है, मैले चाहिँ आजदेखि रानी टी स्ट्यान्डमा हालेको थिएँ होइन। हेलो साथी, यहाँ हाम्रो नयाँ स्ट्यान्डको स्टाफहरू है, उहाँ पनि हुनुहुन्छ, प्लस उहाँ पनि हुनुहुन्छ है। र हाम्रो चाहिँ नयाँ स्ट्यान्ड ओपनिङ भएको छ है, कृपया तपाईँहरू आएर यो स्ट्यान्डमा के हो कसो हो यहाँको गाडीमा चढिदिनुहोस्। र हामी तपाईँहरूलाई एकदमै अफरमा राखेको छौँ यो स्ट्यान्ड चाहिँ। कति लग्यो अरे? 80 रुपियाँ लग्यो नि। र हाम्रो स्ट्यान्ड बनिएको चाहिँ यहाँ बनिँदैछ है, एकदमै। र अहिले 5 गाडी चाहिँ अट्ने भइसकेको छ स्ट्यान्डमा है, 5 गाडी चाहिँ टर्नमा लागिरहेको छ। डल्लै काटिने हो, यो डल्लै नै काटिने हो यिनीहरू चाहिँ। र काम लगातार छ, र पछि पछि पार्किङको व्यवस्था पनि हुनेछ यहाँनिर जरुर है। लु, पेसेन्जर खेपेर आएर पनि गाडी हाल्दैछ। मेरो चाहिँ ट्रन लाग्नेवाला छ, यो गाडी निस्किँदैछ। धमाधम काम चल्दैछ, हेर्नुहोस् है। र मैले स्टिकर पनि प्राप्त गरिसकेको छु आजदेखि चाहिँ। जतिजना पनि मेरो चित्रबुङको भिवर्सहरू छ है, कृपया मेरो गाडी चाहिँ चित्रबुङबाट बिहान मात्रै भेट्दैछ, बेलुका भेट्दैन है। र स्टिकर लगाउँदैछु, हेर्नुहोस् है। ठेगाना पनि भन्छ, यो जग्गा चाहिँ हो रानीटी है। गाइस हेर्नुहोस्, अब स्टिकर लाग्दैछ। यो गाडी चाहिँ आजदेखि चाहिँ स्ट्यान्डको भयो। ल गाइस हेर्नुहोस्, अब नयाँ अब अगाडि आउँदैछ, अगाडि मेरो त तिमीले तपाईँहरू छैन के भने तिम्रो भित्रबाट चारजनले नयाँ रूप पाएको छ। पहिला उल्टा सिधा भोपटोटा अलिक छ, अप्ठ्यारो हुन्छ त है। हौ त्यो राख त टक्कै हेर्नु भित्रबाट हुन्छ, ठिक छ सिधा। ओके। र हाम्रो नयाँ साथीहरू है, तिम्रो नाम चाहिँ समीर राई? समीर राई। तिम्रो? अर्पण राई। अर्पण। तिम्रो? सोनाम। उहाँहरू चाहिँ मेरो सबै नयाँ पार्टनरहरू है। आजदेखि चाहिँ उहाँहरूको स्ट्यान्डमा मेरो गाडी हालेको छु है। र कृपया तपाईँहरू भिडियो कन्टिन्यू बस्नुहोस्, यो स्ट्यान्ड कस्तो बनिने रहेछ, र स्ट्यान्ड कसले बनाएको रहेछ, र कतिवटा गाडी अट्ने बनिने रहेछ है। लगातार तपाईँहरूलाई अपडेट दिनेछु है। अहिले पेसेन्जर आउँदैछु, पेसेन्जर हाल्दै पनि गर्नुपर्ने भयो। हामी यहाँ बातचित मात्रै गरेर भएन गाइस है। यो कहिलेसम्म चाहिँ कम्प्लिट हुन्छ स्ट्यान्ड? यो हामी भाइ जति सक्दो चाहिँ हामी चाहिँ अब माथिसम्म गाडी चढाउनुको लागि चाहिँ अलिक टाइम लाग्छ होला है। हजुर। यो माटो काटेर चाहिँ हामी यो हप्ताभित्रमा चाहिँ क्लियर गरिसकौँ भने एउटा ठुलो आश लिएर काम गरिरहेको छौँ। कतिवटा गाडी अट्ने चाहिँ यहाँनिर टोटल हामीले सोचेको चाहिँ 22 लिएर 35 गाडी चाहिँ माथिसम्म अटाउने अटाउने हिसाब चाहिँ छ है। भनेपछि काम चाहिँ जोरदार चल्दैछ, चलिरहेको छ, चल्दैछ। ल त गाइस, हाम्रो यहाँ हाम्रो नयाँ स्ट्यान्डको जोरदार काम चल्दैछ है। स्ट्यान्ड चाहिँ भव्य रूपले बनाउने अरे है, हेर्दै जानुहोस्। अब अपडेट दिइरहने छु, अर्को गाडी आइगयो हाम्रो दिपङ्कर साथीले। ल ल ल, आइगयो एउटा गाडी फेरि। नाना, चियाको कति हो? चियाको कति हो? चियाको 10 रुपियाँ। कति कप भयो? 50 रुपियाँ भयो है। यो चाहिँ हाम्रो स्ट्यान्डको नयाँ दोकान, नयाँ दोकान। यहाँ चिया, सब्जीको मोमो, चाउमिन, थुक्पा सबै पाइन्छ है गाइस। अब यहाँ चाहिँ म फर्स्ट चिया टेस्ट गरेको, दामी रहेछ। अन्त साथी, कति ट्रिप गऱ्यो अहिले? एक ट्रिप भयो। बढ्दैछ, पिकअप लिँदैछ, पिकअप लिँदैछ, एक ट्रिप भर्खर पिकअप लिँदैछ, लिँदैछ। छिट्टै कमाउनु हुँदैन, धनी हुन्छ। यो चाहिँ अब बेलुका पिकअपमा डम्पिङ गर्नु लान्छ, कटिङ यतिको हुँदैछ। अहिले फिलहाल चाहिँ 6 गाडी चाहिँ अट्ने भइसकेको छ गाइस यहाँनिर है। दिनभरिमा कति गाडी सक्छौ तिमी? दिनभरिमा कति गाडी सक्छौ? यति भनेपछि कति पिकअप जस्तो हुन्छ? 9 पिकअप जस्तो। मिनी जेसिपीहरू आएको रहेछ नि त। उहाँ एकजना रहेछ, उहाँ एकजना रहेछ मिनी जेसिपी चाहिँ। के गर्ने? गोरुको खुट्टा खाने जेसिपी है।
उहाँलाई चाहिँ अब माटो दिनु पर्यो एक बोरा तिन बोरा माटो दिनु पर्यो फुल रोप्ने अरे है. हाम्रो यहाँनिर चाहिँ गोरुको खुट्टा खाने जेसिपी अरे नि त हौ. अनि एउटा खुट्टा डल्ला खाइसक्छौ तिमीले? हजुर है खाइन्छ. अब एउटा खुट्टा डल्ला खाइसक्छौ अन्त जेसिपी तिमी अनि जेसिपीले तिमी खाइसक्छौ एउटा खुट्टा? म त गोरुको खुट्टा खान्छु. के खान्छौ अन्त? खसी यता हेर त यासो गुम्बा खान्छ होला नि त होइन? यासो गुम्बा खान्छ है उसले. यो चाहिँ रानी टी स्ट्यान्ड हो है गाइस. अब बनिँदैछ है ब्याकमा एकदमै राम्रो. पछिबाट अब यहाँ गाडी पार्क गर्ने सिस्टमहरू सबै बनिनेछ है. र यो चाहिँ भन्दाखेरि रानीको हिट्टी है, पुरानो हिट्टी. यहाँ बस्छ, यहाँदेखि त्यता कटिङ भएर चाहिँ गाडी पस्ने जग्गा हुन्छ, माथिल्लो बाटोसम्म हुन्छ है. र तपाईँहरूलाई अब अपडेट दिइरहनेछु, बसिरहनुहोस्. भन्नुपर्दो साथीहरू, यहाँ डल्लै रक निस्क्यो, डल्लै देख्नुहुँदैछ नि, डल्लै रक. त्यसको लागि चाहिँ रक फुटाउने मिसिन ल्याउनु पर्ने भयो है. एउटा चाहिँ आयो कि तर सानो भयो, र ठुलो ल्याउनु पर्ने भयो यसको लागि चाहिँ है. र सानोले चाहिँ काम नगर्ने भयो. सुरज त सानोले काम नगर्ने भने है, ठुलो रक ठुलो मगाएको छ है, र ठुलो जाँदैछ. हाँ, प्रेसर मिसिन चाहिँ यो सानो लेख्थ्यो त है, सानोले साह्रै ढिलो हुने भयो. अब ठुलो ल्याउनु चाहिँ म जाँदैछु है. यो प्रेसर मिसिन चाहिँ ठुलो ल्याएर फुटाउने भयो. यहाँ रकै रक छ, रक हेर्नुहोस् त गाइस. यहाँदेखि सुरु भएको छ यो प्रेसर मिसिनले फुटाएको कम्ती चाहिँ. र यो त डल्लै रक हो. मेरो गाडी यहाँ लागेको चाहिँ अब म त प्रेसर मिसिन लिएर जा भन्दा स्ट्यान्डबाट त्यहाँ जानु पऱ्यो. र आजको कन्टेन्ट यस्तै थियो. अब यहाँ बिचराहरू नेपाली हाम्रो बुङ मन्दिर जेसिपी पनि थाकेको छ हो. तपाईँलाई म रानी हिट्टीको मन्दिर पनि देखाउँछ है त. यो मन्दिर चाहिँ है, यहाँदेखि उता चाहिँ हाम्रो स्ट्यान्ड हो, बनिँदैछ स्ट्यान्ड. अब तपाईँलाई मन्दिरतिर लाँदैछु, रानी हिट्टी पनि देखाउने छु है. भन्नुपर्दा गाइस, यो रानी टिकास चाहिँ, रानी हिट्टी, रानी हिट्टी कुन हो भन्छ नि है. यो रानी हिट्टी चाहिँ हेर्नुहोस् है, यहाँनिर सबै लेखिदिएको छ है. र यही हो वर्तमान राजाको रानी नुहाउने जग्गा चाहिँ. पहिला हिट्टी चाहिँ यो कुन सालमा बनिएको, राजा शासनमा बनिएको हिट्टी यो. रानी हिट्टीको मन्दिर चाहिँ यो तपाईँको, यहाँ हेर्नुहोस् ल, रानी हिट्टीको मन्दिर चाहिँ यो हो. शिवलिङ भित्र छ, हेर्नुहोस् गाइस, यो चाहिँ शिवलिङ हो. ठिक अपोजिटमा नन्दी राखिदिएको छ है. यो चाहिँ एकदम यस्तो सिस्टमको छ जग्गा चाहिँ. हिट्टी चाहिँ यो रानीको नाममा बनिएको हिट्टी है. अब यहाँ माथिबाट हाम्रो स्ट्यान्ड कति भइसकेको छ त्यो तपाईँहरूलाई देखाउँछु है. यहाँबाट देखाउँछु, यति चाहिँ काटिसकेको छ. यहाँनिर पाँचवटा छ, सातवटा गाडी अट्नु चाहिँ भइसकेको छ है. यो चाहिँ काटेर यो म बसेको जग्गा एरियाहरू पनि सबै काटिने हो. यहाँदेखि चाहिँ यो माथिल्लो बाटो जाने बाटो, यहाँ माथिसम्म नै काटिन्छ. यो डाँडामा अहिले चाहिँ सोलर लागेको डाँडामा छु है. यिनीहरू सबै काटिन्छ स्टेप बाई स्टेप भएर तल बनिन्छ. कस्तो लाग्यो भिडियो है, तपाईँले कमेन्ट गर्नुहोस्. र आजको कन्टेन्ट यता अन्त गर्छु. हिट्टी चाहिँ यो तपाईँको रानी नुहाउने जग्गा चाहिँ.